नेपालका पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाहले राजगद्दी त्यागेको आज 12 वर्ष भइसकेको छ। देशको तर्फबाट कुनै पनि किसिमको आर्थिक सहयोग नपाउँदा पनि हाम्रो पूर्व राजाको भव्य रहनसहनमा पनि परिवर्तन भनी आएको छैन। तपाईले पूर्व राजा ज्ञानेन्द्रले आफ्नो यस्तो आलिशान जीवनशैली धेरै समयसम्म आर्थिक अभावका कारण थाम्न सक्दैन भनेर सोच्नु भएको छ भने माफ गर्नु होला, तर तपाई ठूलो अन्धकारमा हुनुहुन्छ। पूर्व राजा ज्ञानेन्द्रसँग हामीले कल्पना गर्न सक्ने हालको अथा सम्पत्ति छ। आउनुहोस् उनको के सम्पत्ति छ र उनको आमदानीको स्रोतको केही चर्चा गरौँ। नेपाली साप्ताहिक अभियानका सम्पादक मदन लम्सालले राजाको सम्पत्तिको बारेमा धेरै समयदेखि अनुसन्धान गरिरहेका छन्। उनको अनुसार राजा ज्ञानेन्द्रको सम्पत्ति खर्बौं रुपैयाँमा हुनुपर्ने हो, तर राजा वीरेन्द्रको मृत्युपछि कानून अनुसार पूर्व राजा ज्ञानेन्द्रको हुनुपर्ने सम्पत्ति नेपाल ट्रस्टले कब्जा गरेको छ र यसै कारण आज पूर्व राजा ज्ञानेन्द्र शाहको सम्पत्ति $200 मिलियन मात्र छ, अर्थात् नेपालीमा 2000 करोड मात्र छ। सूर्य थापा जसले राजाहरूको बारेमा 3 पुस्तक लेखिसकेका छन्, उनका अनुसार पूर्व राजा ज्ञानेन्द्र शाहले लगभग 1800 करोडको नेपालमै लगानी गरेका छन्। ज्ञानेन्द्र शाह सोल्टी होटेलको 40% पार्टनर पनि हुन्। उनले अन्नपूर्ण होटेलमा पनि ठूलो लगानी गरेका छन्, तर कति संख्यामा गरेका छन् भन्ने कुरा खुलेको पनि छैन। ज्ञानेन्द्रको सोल्टी होटेलमा रहेको स्टेक भने उनकी छोरी प्रेरणा शाहले हेरिरहेकी छिन्। पूर्व राजाको अफ्रिकामा पनि एउटा तेल खानी ओइल माइनिङ प्लान्ट रहेको छ। उनको यो व्यवसायलाई उनका छोरा पारसले हेरिरहेका थिए, तर अहिले हेर्दैनन् भन्ने कुरा सुन्नमा आएको छ। पूर्व राजा हिमालयन गुडरिक चिया कम्पनीको मालिक पनि हुन्। हिमालयन गुडरिक नेपालकै सबभन्दा ठुलो चिया कम्पनी हो। उनी पर्यटन व्यवसायमा पनि केही हदसम्म संलग्न छन्। उनको इटहरीमा भव्य फार्म हाउस पनि छ। सूर्य नेपाल टोब्याको चुरोट कम्पनीको पनि उनी मालिक हुन्। नेपाल बिस्किट कम्पनी, नेभीको, ज्योति स्पिनिङ मिल्स, टाटा अटोमोबाइल्स डिस्ट्रिब्युटर पनि उनकै कम्पनीहरू हुन्। पेय पदार्थ बनाउने नारायणगढ ब्रेवरी पनि उनकै हो। यो बाहेक हिमाल इन्टरनेसनल पावर कर्पोरेसन, गोर्खा ट्राभल्स, भोटेकोसी पावर कम्पनी, शिवरादी ट्रेडिङ, गोर्खा लरी प्राइभेट लिमिटेड, अमरावती प्राइभेट लिमिटेड, लक्ष्मी रोसिन टर्पेन्टाइन पनि पूर्व राजाकै व्यवसायहरू हुन्। नेपाल ट्रस्ट जसले पूर्व राजा वीरेन्द्रको सम्पत्ति खोजेर त्यसको संरक्षण गर्ने जिम्मा लिएको छ। नेपाल ट्रस्टबाट रिलिज गरिएको जानकारी अनुसार वीरेन्द्र र उनको परिवारका अन्य सदस्यको नाममा जम्मा 2,95,112 कित्ता सेयरहरू छुट्टा छुट्टै कम्पनीमा भेटिएका छन्। नेपाल ट्रस्ट अहिलेसम्म 23,000 रोपनी राजा वीरेन्द्रको नाममा भेटेको छ। कानून अनुसार उनको मृत्युपछि उनको सम्पत्तिको हकदार पूर्व राजा ज्ञानेन्द्र हुनुपर्ने हो। काठमाडौँको मुटुमा रहेको र सबै शाहवंशी राजाहरू बस्दै आएको नारायणहिटी राजदरबार राज परिवारकै थियो, तर राजा महेन्द्रले सन् 1972 7 करोडमा दरबार नेपाल सरकारलाई बेचिदिएका थिए। आजको दिनमा नारायणहिटी दरबारको मोल $1 बिलियन अर्थात् 11,458 करोड छ। राजधानीको मुटुमा रहेको नारायणहिटी दरबार 753 रोपनीको क्षेत्रफलमा बनेको छ। आनाकै करोड नाग्ने ठाउँमा 753 रोपनी जग्गाको हिसाब गर्दा धेरैको टाउको चक्राउन सक्छ। राज परिवारको एउटा मात्र दरबार नभई देशका धेरै ठाउँमा अन्य दरबारहरू छन्। केही चित परिचित दरबारहरू मध्ये निर्मल निवास, जीवन निवास काठमाडौँमा छन् भने पोखरामा रत्न मन्दिर, चितवनमा दियालो बङ्गला, नागार्जुन र गोकर्ण दरबार राजधानी नजिक पर्दछन्। पूर्व राजाको त्यस बाहेक काठमाडौँ प्लाजा राजधानीमा र विजय निवास ताहाचालमा छ। दरबार भित्र 35 वर्ष काम गरेको व्यक्तिका अनुसार राजा आफैलाई उनको सम्पत्तिको मूल्याङ्कन गर्न गाह्रो पर्थ्यो। उनको सम्पत्ति धेरै छ र धेरै ठाउँमा छरिएको कारण यस्तो भएको हो भनेर उनी भन्छन्। राजा ज्ञानेन्द्रको सम्पत्ति केही पुर्ख्यौली हुन् र केही उनले आफै व्यापार गरेर जोडेका सम्पत्ति हुन्। ज्ञानेन्द्र राजा हुनु अघि खप्पिस व्यापारी भनेर चिनिन्थे। कतिलाई लाग्छ होला कुनै अनैतिक काम नगरी राजाले यतिको सम्पत्ति जम्मै गर्न सक्दैनन्, तर यो पनि याद रहोस् कि उनका पुर्खाले नेपाल निर्माणदेखि हालैसम्म नेपाल शासन गर्दै आएका थिए र 12 पुस्ता राजा भएपछि यतिको सम्पत्ति जोड्नु सामान्य नै हो। 17,000 मार्नेले त राजा भन्दा 6 गुणा बढी सम्पत्ति 15 वर्षमै जोडेको पनि छ, र देश निर्माताको पुर्खाले इमान्दारितापूर्वक जोडेको सम्पत्तिलाई हामीले खासै टेढो आँखाले हेर्नुपर्ने आवश्यक पनि छैन। राजा ज्ञानेन्द्रको कम्पनी शिवरादी ट्रेडिङ नेपालकै सबैभन्दा बढी कर तिर्ने कम्पनी हो। विनोद चौधरी राजा भन्दा धेरै धनी छ
तर उसले कर छली गरिरहेको हुन्छ तर राजाले भने आफ्नो देशप्रतिको दायित्व पूरा निष्ठाका साथ पूरा गरेका छन् र देशकै सबभन्दा धेरै कर तिर्ने पनि उनी नै हुन् यो थियो पूर्व राजा ज्ञानेन्द्रको सम्पत्तिको बारेमा एउटा भिडियो आशा गर्छु तपाईहरुलाई यो भिडियो मन पर्यो होला यस्तै अरु भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला धन्यवाद